अध्यक्ष महासचिव लगायतले नै रामकुमारी झाँक्रीलाई भोट नदिनु भनेर चिट बाँडेको पाइयो भनेर पनि सार्वजनिक गरे, तपाईँलाई त्यो सूचना थियो? त्यो त अहिले सोसियल मिडियामा छ्यापछ्याप्ती आएपछि त थाहा भइ नै हाल्यो। तर एमाले सचिव योगेश भट्टराईले के भन्नुभएको छ भने रामकुमारी झाँक्री त एमालेलाई चाहिने मान्छे हो, उहाँका लागि एमालेको ढोका बन्द नै छैन, उहाँका लागि पर्फेक्ट पार्टी त एमाले हो भनेर भन्नुभएको छ। ठिकै छ, म योगेश भाइको कुरा गरेर कि बाइबल बुन्नुभएको थियो पेपरमा योगेश दाई कोड छ उहाँको योगेश दाईको ए एउटै पार्टीमा योगेश भट्टराई र रामकुमार हामी विगतमा एउटै पार्टीमा थियौँ, आज छैनौँ। सत्य यति हो, भविष्य के हुन्छ म भन्न सक्दिनँ। तपाईँले पनि माधव नेपाल प्रचण्ड घनश्याम भूषाललाई साथ दिएर कतै भुल गरे भन्ने त मनमा त्यस्तो छ कहीँ कुनामा? नमस्कार, जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा तपाईँलाई स्वागत छ, म केशव जोशी। दर्शकबिन, आज बिहानसम्म नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्यहरूको निर्वाचनको तालिकाको मतपरिणाम आएको छ। यही बीचमा नेकपा समाजवादीले अध्यक्ष, महासचिव र वरिष्ठ सम्मानित नेता चयन गरिसकेको थियो। मङ्गलबार र बुधबार र बिहिबार गरेर अन्य विभिन्न पदको परिणाम आएको छ। यही बीचमा एकजना चर्चित पात्र जसलाई 62-63 जनआन्दोलनको समयमा आइकन लेडीका रूपमा पनि चिनिने गरिएको थियो, रामकुमारी झाँक्री महिलातर्फको उपाध्यक्षमा पराजित हुनुभयो। उहाँको यो नतिजा अप्रत्याशित रूपमा लिइएको छ। पार्टी विभाजनको बेलामा दरोसँग माधव नेपाललाई साथ दिनुभएकी नेत्री रामकुमारी झाँक्रीसँग यो पराजय किन यहाँसम्म आइपुग्यो, पार्टीभित्र के त्यस्तो समस्या आइपऱ्यो जसले रामकुमारी झाँक्री जस्ता योद्धाहरू पराजित हुन पुगे, यही विषयमा कुराकानी गर्नका लागि हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँलाई स्वागत गरौँ, नमस्कार। धन्यवाद। तपाईँले पार्टी विभाजन हुँदै गर्दा माधव नेपालको हात समातेर लगेको दृश्य र भिडियो छ्यापछ्याप्ती सार्वजनिक भएको थियो, अहिले तपाईँलाई आइपर्दा उहाँले तपाईँको हात छोडेको हो? त्यसो पनि नभनौँ, यो आन्तरिक प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धामा अब सबै यस्तो त भइ नै हाल्छ, सबैलाई सामान्य रूपमै लिनुपर्छ। तर प्रतिस्पर्धा गर्ने कन्डिसन कस्तो थियो भन्ने कुरा चाहिँ मेजर हुन्छ, परिणाम के थियो होइन, कन्डिसन के थियो। तैपनि जुन समाजवादीका लागि यहाँ सबैभन्दा बढी सक्रिय हुनुभयो नि, पार्टी विभाजनको बेलामा बोल्न पाइन्छ भनेर उर्लिनुभयो, कुर्लिनुभयो, सडकमा जानुभयो, सङ्घर्षमा जानुभयो, तपाईँलाई चाहिँ कसै तत्कालीन राष्ट्रपतिमाथि टिप्पणी गर्यो भनेर सत्ताको बलमा चाहिँ तपाईँलाई गिरफ्तार पनि गरियो, दबाबमा तपाईँ छुट्नुभयो, यो सब परिदृश्यका बिचमा रामकुमारी झाँक्री समाजवादीमा चाहिँ अयोग्य हुन लायक पात्र थिइन् जस्तो यहाँलाई लाग्दैन अब? समाजवादीको लागि चाहिँ त्यही होला। किन उहाँहरूलाई चाहिने के कुरा हो, त्यही भएन होला। त त्यो म त्यतातिर खासै जान चाहन्न। मैले के चाहिँ भन्न खोजेको भने, पार्टीहरूले महाधिवेशन अनि महाधिवेशन गर्ने कन्डिसन, आउने प्रतिनिधि, छानिने तरिका, यी जम्मै चिजहरूमा यी सबै कुरा हेर्नुपर्छ। हारको कारण के हो जस्तो लाग्छ यहाँलाई? अब हारको कारण त सिधै भोट थरिआएको। कतिपय सञ्चार माध्यमले समाचार पनि के लेखे भने, अध्यक्ष महासचिव लगायतले नै रामकुमारी झाँक्रीलाई भोट नदिनु भनेर चिट बाँडेको पाइयो भनेर पनि सार्वजनिक गरे, तपाईँलाई त्यो सूचना थियो? त्यो त अहिले सोसियल मिडियामा छ्यापछ्याप्ती आएपछि त थाहा भइ नै हाल्यो। तर त्योभन्दा अगाडि त थाहा थिएन मलाई। त्यो यो मलाई कस्तो लाग्थ्यो नि, यो त सामान्य रूप रोपेको पात पनि नफेरेको खालको पार्टी हो नि त। यो त एउटा बेर्ना रोपिसकेपछि त्यसले खुट्टा टेकेर पात फेर्नुपर्छ नि, तब त्यसले चाहिँ जरा लाएछ भन्ने कुरा हुन्छ नि त। जस्तो हामीले अब यो त समाजवादी पार्टी त त्यो बेर्ना रोपेर पात फेरेर जरा पनि टेकिसकेको छैन। यस्तो बेलामा त्यो प्रतिस्पर्धात्मक भर्चुअल्ली डिभाइडेड भएर पार्टीको निर्वाचन गर्ने कुरा चाहिँ स्वाभाविक नहोला कि, पार्टी बनाएको पनि 3 वर्ष भएको छैन भनेर चाहिँ गएको असारतिर चाहिँ मैले त्यो भूमिका खेलेको थिएँ। किनभने अध्यक्ष महासचिव जो दुईजना अध्यक्ष प्रत्याशी भनेर चर्चामा आउनुभएको थियो, यो सर्वसम्मत गर्नुहोस्, अध्यक्ष महासचिव एक ट्रम्प तपाईँहरूले चलाउनु, कम्ती खुट्टा टेक्न दिउँ पार्टीलाई भनेर मैले सर्वसम्मत चाहिँ नेतृत्वको सर्वसम्मतिको
इस्युमा चाहिँ मैले पनि काम गरेँ जसले गर्दा सक्सेस पनि भयो। तर हलबाट केन्द्रीय सदस्य आउनु पर्थ्यो, केन्द्रीय सदस्य अरू बाँकी पदाधिकारी जो मल्टिपल पोस्टहरू छ त्यस्तोमा चाहिँ हलबाट आउनु पर्थ्यो। तर त्यहाँ चाहिँ यस्तो एउटा वातावरण क्रिएट गरियो कि मान्छे एकदम हाम्रो फेरि मास भिड भनेको चाहिँ त्यो भावनामा उत्तेजित हुने हुन्छ क्या, जहिले पनि भिड भनेको जहिले पनि त्यो कस्तो हुन्छ नि त्यो साना साना कुराले भिडलाई चाहिँ प्रेरित गरेर डिटरमाइन गर्छ कि मर्न मार्न तयार भइरह हुन्छ। मलाई चाहिँ त्यो मास कसरी मेनिपुलेट हुन्छ, कसरी त्यो भावनामा बहकिन्छ भन्ने कुरा पनि थाहा छ नि त हामीलाई, किनभने हामी जस्तो केटाकेटीको पछाडि हजारौँ मान्छे पछाडि लागेको इतिहास पनि त छ नि त्यो बेला। अनि त्यो कारणले गर्दा मलाई त्यस्तो पनि लाग्थ्यो, त्यसले गर्दा त्यो उत्तेजनामा हलले ताली पिटेर म्यान्डेट दिए जस्तो गर्यो। पछि केन्द्रीय सदस्य ल्याउने बेलामा चाहिँ अलिक मोलतोल खालको केन्द्रीय सदस्य आफू नजिककालाई ल्याइयो, जसले चाहिँ पदाधिकारी पोलिट ब्युरोमा चाहिँ आफू अनुकूलका मान्छे ल्याउनका लागि त्यो वातावरण तयार पार्यो। अलिअलि त्यस्तो खालको भयो, लामो समय भयो, 7 दिनमा सक्ने भनेको 1 महिना सवा महिना लाएर यताउता गरेर केही नामहरू कलेक्सन भयो, 300 94 93 जना अलरेडी भएको थिए, बाँकी नामहरू सबै त्यो गुटका आधारमा आए भन्ने यहाँको आरोप हो। आरोप त केही होइन, तर उहाँहरूले लिन पर्दाखेरि त तपाईँले मैले चिनेका मान्छेले हुने हो नि त, 3 जना मान्छे बसेर छान्दाखेरि आफ्नो लाइक माइन्डेड मान्छेहरू नै पर्नुभयो त्यहाँ धेरै, कतिपय कस्ता मान्छेहरू त्यहाँ उहाँहरूको लिस्टमा पर्नु भएन भने जस्तो दिपकजीएम युवा सङ्घमा पहिला यो हाम्रो पार्टी ब्रेक गर्दा बित्तिकै महासचिव थियो हुनुहुन्थ्यो, उसको कमिटीको दिपकजीएमको कमिटीको अध्यक्ष, त्यो कमिटीका सचिवहरू उपमहासचिवहरू अधिकांश चाहिँ केन्द्रीय कमिटीमा आयो। भनेपछि यो समाजवादी नामको पार्टी उड्न नपाउँदै पखेटा काटिन थाल्यो भन्ने चिन्ता हो यहाँ। अनि त्यो दिपकजीएम चाहिँ आएन। अनि त्यस्तै युवा सङ्घमा सचिव हुनुहुन्थ्यो अर्को एकजना बहिनी सरिता शिरीष भन्ने, उहाँ पनि एमङ दि हामी वुमन त्यो उमेर समूहका, त्यसमा चाहिँ पोलिटिकल अलिकति क्यापाबिलिटी राख्ने बच्चा हो। उनी स्टुडेन्ट पोलिटिक्सबाट आइनन्, उनी प्राइभेट कलेज सलेज पढिन्, त्यसले गर्दा उनी सिधै युवा सङ्घ कैयौँ पात्र थिए जो आउनु पर्थ्यो, जो राजनीतिमा उसबाट आए त्यो। तर यहाँकै सन्दर्भमा हामी केन्द्रित होइन, मैले भन्न खोजेको कस्ता मान्छे आउनु पर्थ्यो, जस्तो उहाँहरू चाहिँ योग्य मान्छेहरू आएनन् भन्ने, युवा सङ्घबाट आएको तर राम्रो कभरेज भएको, केन्द्रीय कमिटी सचिव भएको, जिल्लाको अध्यक्ष भएको, उहाँहरू पनि खासै पढेन। अनि त्यसै जस्तै हाम्रो जिल्लामा मेरो जिल्लाको अध्यक्ष 29 वर्षको केटा पार्टीको अध्यक्ष भयो, गठबन्धन मिलायो, उपमेयरमा पनि थोरै भोटले पराजित भयो। एक हिसाबले भन्ने नि म उसको बलमा चुनाव लड्न गएको थिएँ, मसँग इन्टायर शिवजी मेरो भाइहरू टिमहरू त छ सचिवालयको, तर त्यो भन्दा पनि पार्टीको अध्यक्षको लागि ऊ मात्रै थियो क्या। त्यस्तो मान्छेहरूको बलमा म चुनाव लड्न जाँदाखेरि म चाहिँ प्रतिस्पर्धात्मक भोट ल्याएँ, हाम्रो पार्टीको स्ट्रेन्थ नहुँदाखेरि पनि धेरै राम्रो भोट आयो, यद्यपि पराजित त भयो नै, तर त्यस्तो गर्दा तिनीहरू क्यापेबल मान्छे थिए, यो सबै कुरा पुग्थ्यो। त्यस्ता त्यस्ता मान्छेहरू पनि आएनन्, मैले भन्न खोजेको के छ नि, कस्तो भयो भन्दा लिमिटेड मान्छेहरू त्यसरी आउनुभयो, जसले गर्दाखेरि ती निर्धारित मान्छे थिए अध्यक्ष, त्यसले त्यो परिणाम निम्त्याए। उपाध्यक्षमा पराजय बेहोरिसकेपछि दुईटा प्रतिक्रिया आएका छन्, मेरो त छैन। एउटा जोसँग तपाईँ पराजित हुनुभयो उहाँले सञ्चार माध्यमलाई के भन्नुभएको छ भने, स्टन्टबाजहरू सामाजिक सञ्जाल र मिडियामा भाइरल हुने प्रवृत्तिले मात्रै चुनाव जितिँदैन है भनेर एउटा उहाँले आरोप लगाउनु भएको छ तपाईँमाथि। अर्को एमाले सचिव योगेश भट्टराईले के भन्नुभएको छ भने, रामकुमारी झाँक्री त एमालेलाई चाहिने मान्छे हो, उहाँका लागि एमालेको ढोका बन्द नै छैन, उहाँका लागि पर्फेक्ट पार्टी त एमाले हो भनेर भन्नुभएको छ। पहिलो र दोस्रो टिप्पणीका विषयमा यहाँको एनालाइसिस सुनौ न, तपाईँ स्टन्टबाज नै हो, भाइरल हुनकै लागि हो, अहिलेसम्म जे तपाईँको गतिविधि थियो, जे तपाईँको योगदान छ यो राजनीतिमा, त्यतिले तपाईँलाई न्याय गर्छ छैन? यसमा मेरो कुनै टिप्पणी नै छैनन्। तपाईँको स्तब्धता हामी देखिरहेका छौँ, तर त्यो खालको आरोप जो आयो ठिकै छ, म योगेश दाईको कुरा गरेर कि दाई पहिले भन्नुभएको थियो पेपरमा योगेश दाई कोड छ उहाँको योगेश दाईको ए होइन योगेश दाईको इस्यु ल्याउनु भयो कि तपाईँले, त्यही भएर मतप्रेरणामा आइसकेपछि मैले भने नि यहाँको जो पात्रसँग यहाँ पराजित हुनुभयो, उहाँले चाहिँ
तपाईलाई भाइरल स्टन्डार्ड भनेर भन्नुभयो हैन यो टिप्पणीमा तपाईको धारणा के छ त्यो त्यस टिप्पणी नै छैन कुनै टिप्पणी गर्न लायक धारणै होइन त्यो टिप्पणी नै छैन मलाई अब यहाँलाई एउटा चाहिँ यहाँमाथिको आरोप चाहिँ के छ भने तपाईहरुको पार्टी भित्र माओवादीसँग एकता गर्नुपर्ने एउटा लाइन अहिले गरिहाल्नु हुँदैन भन्ने तपाईहरुको लाइन यो लाइनको पेलानमा तपाई पर्नुभयो त्यो त्यो चाहिँ पोलिटिकल कुरा हो त्यो राजनीतिक कुरा हो त्यो लाइन मुखरर भएर त्यसमा पराजित हुन पाउनु चाहिँ मेरो लागि चाहिँ त्यो राजनीतिक एउटा स्ट्यान्ड बनेको भन्ने कुरा हुन्छ त्यो यदि त्यो कुरा म चाहिँ एमाले प्रतिको उदारता मेरो अलिकति पार्टी एकता भन्दा पनि अलिकति त्यही पात फेर्न जाने खुट्टा टेकुन्जेल पार्टीलाई टेकाउँ भनेको कुरो ती पोलिटिकल मेरा स्ट्यान्डका प्रतिको बहुसङ्ख्यक कार्यकर्ताको अथवा नेताहरूको असहमति हो भने चाहिँ मेरो लागि त स्वागत एकै कुरा हो नि त मोह चाहिँ किन तपाईँलाई मोह भन्दा पनि खासमा एमालेमै काम गरेर आयौँ नि त सबै यत्रो जिन्दगीको सबै चिज त त्यहीँ गरेका छौँ त्यहाँ सम्बन्धहरू त टुट्या छैन नि त त्यो कारण एउटा अनि अर्को कुरा हामी डिफ्रेन्टली पार्टी कसरी चलाउँछौँ भन्ने इस्यु पनि हो अब हामीले चाहिँ डिफ्रेन्टली त केही पनि चलाउन सकेका छैनौँ हाम्रो कार्यशैली हाम्रो तरिका हाम्रो डकुमेन्ट हामी हिँड्ने बाटो हामीले गरिरहेको काम हामी त्यसरी नगरिसकेपछि चाहिँ अब हामी अब यसरी नै हामी कसरी सर्भाइभ गर्छौँ त भन्ने त एउटा सैद्धान्तिक प्रश्न व्यवहारिक प्रश्न त समाजवादी पार्टीकालाई छँदैछ त्यस कारण यो चिजलाईमा चाहिँ यस्तो यस्तो खालको पोलिटिकल कुरामा हो यस्तो प्रचार बाँडेर चाहिँ रामकुमारले यसकारण भोट नहालौँ भनेको भए चाहिँ त्यो चाहिँ भयङ्कर पोलिटिकल कुरा हो र मलाई एकदम स्वागत यो अध्यक्षका विरुद्ध कार्यक्रम शिलान्यासको विषयमा पनि टिप्पणी गर्नुभयो कहिलेकाहीँ चाहिँ यस्ता कुराले पनि तपाईँको सम्बन्ध बिग्रिँदै गएको हो नेतृत्वसँग मलाई त्यो सम्बन्ध बिग्रिनु र भत्किनुको खासै अर्थ चाहिँ राख्दैन यस्ता कुराहरूको किनभने मैले कन्टेम्पोररी इस्युमा बोलिरहेको हुन्छु कन्टेम्पोररी इस्युमा जहाँ जे कुरा जुन बेला एड्रेस गर्नुपर्ने हो भन्नुपर्ने हो त्यो कुरा भनिएन भने चाहिँ त्यो समय गुम्छ र एउटा खराब तपाईँको एउटा चिजहरू स्थापित हुन्छ त्यही कारणले मैले सायदै मैले म सहरी विकास मन्त्री भएर यता आइसकेपछि स्रोत सुनिश्चित नभएको बजेट नभएको कार्यक्रम नभएको अनि ठेक्का नलागेको यस्ता आयोजना अब त्यसपछि माइलस्टोन नै होला त्यसपछि अब कसैले शिलान्यास गर्ने छैन तर त बोल्नु मेरो पोलिसीको काम थियो त्यो त मैले गरेको कामभित्रको एउटा कम्पोनेन्ट थियो त्यही कारणले मैले कार्यक्रमलाई कसरी बनाउने कार्यान्वयन कसरी गर्ने राज्यको खर्च कसरी गर्ने त्यसमा लगानी कसरी गर्ने रिटर्न कसरी लिने भन्ने कुरा जसरी काम गरिरहेको थिएँ त्यसभित्रको कम्पोनेन्ट भए भएर मैले त त्यो कुरा बोल्नै पर्ने हुन्थ्यो र त्यही कारणले तपाईँलाई भारी पर्यो भन्ने छ नि त मलाई त्यस्तो भारीको केही अर्थै छैन जति भारी परे पनि एउटा कुरा गरौँ अब जो पदाधिकारी र पोलिट ब्युरोको सबै चयन प्रक्रिया सकिएको छ यो अवस्थामा तपाईँको पार्टीले आज मात्रै तपाईँ पोलिट ब्युरो सदस्यमा लोकप्रिय मत लिएर विजयी पनि हुनुभएको छ त्यसका लागि शुभकामना पनि है यो अवस्थामा तपाईँको पार्टीले अब माओवादीसँग एकता गर्ने लाइन लियो भने तपाईँको अडान चाहिँ के हुन्छ पार्टीकै लाइनमा हुन्छ या फरक अब लाइन लिने र नलिने त लाइन त ल्याइरहनु भएको छ माओवादीले ढोका खोल्नु पर्यो आजमा त्यो हो उहाँले लाइन त लिने र हाल्नु भएको छ तपाईँको चाहिँ आफ्नो मत के हो म अर्लियर यति छिटै माओवादीसँग पार्टी एकता गर्नु या कसैसँग पार्टी एकता गर्नु हुँदैन भनेर स्वयं प्रचण्ड गाउँलाई पनि मैले पहिले भनेको थिएँ त्यस कारण मैले अर्लियर हामी चाहिँ एउटा स्टेबल पनि पार्टी गए पनि तपाईँ जानुहुन्न त्यो प्रक्रियामा अहिलेकै अवस्थामा खोइ उहाँहरूले अब यो त अहिले त हाइपोथेटिकल कुरा भयो उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न पहिला मोर्चामा गरौँ भन्ने पनि छ अब त्यो त अब त्यसो कुरा होला तपाईँहरूको छ मोर्चामा खै के छ अब उहाँहरूको म त त्यो मोर्चा सोर्चा बैठकमा पनि जाने होइन के विषय उठाएको छ थाहा पनि छैन मिडियामा आएको थाहा पाउने हो त्यही कारणले अब त्यो डिस्कसन होला नेताहरूले अब गर्नु के भन्यो र चर्चा पनि के छ भने हरेक पार्टीमा नेतृत्व विरुद्ध बोल्नेहरूलाई पाखा लगाइँदैछ भने जस्तो माओवादीमा जनार्दन शर्माले प्रचण्ड विरुद्ध बोल्दै हिँड्नुभएको छ एकीकृत समाजवादीमा तपाईँले नेतृत्वलाई निरन्तर प्रश्न गरिराख्नु भएको छ आफ्नो औचित्य पुष्टि गरौँ है भनेर प्रश्न उठाइरहनु भएको छ राष्ट्रपामा महामन्त्री मुकुल ढकालले प्रश्न उठाएकै कारण बाहिरिनु परेको छ अब तपाईँको पनि लाइन यो अब पार्टीबाट तपाईँ बाहिरिने अवस्थामा पुगाएको हो समाजवादी के बाहिरिनु के भित्रिनु भित्रै छु त होइन र पार्टी के जस्तै बाहिरिने भित्रिने प्रश्न भन्दा पनि पार्टी कसरी फङ्सनिङ गरिरहेछ भन्ने कुरा चाहिँ मेजर प्रश्न रहेछ राजनीतिको धेरै ठुलो प्रश्न त्यही रहेछ
अनि राजनीतिमा विचारधाराको प्रश्न त भइ नै हाल्छ, तर त्यो कुरालाई कसरी निर्देशन गर्छ भन्ने कुरा हो। र पार्टीभित्र दुई वा दुईभन्दा धेरै व्यक्ति भयो भने व्यक्तिहरूका सम्बन्धमा पनि अन्तर्विरोध भइहाल्छ। त्यस कारण पार्टीमा अन्तर्विरोध हुँदैन भन्ने कुरा होइन, विचारधारात्मक हुन्छ, कार्यकर्मिक हुन्छ, तत् कार्यशैलीगत हुन्छ, प्रवृत्तिगत हुन्छ, हरेक प्रकृतिका अन्तर्विरोधहरू हुन सक्छन्। तर ती अन्तर्विरोधहरूलाई मार्क्सवादी पार्टीले, कम्युनिस्ट पार्टीले अन्तर्विरोधहरूलाई हल गर्ने वैज्ञानिक तरिकाहरू छन्। मैले मेरो नेताहरूले त मैले भन्दा धेरै पढ्नु भएको छ, किनभने त्यो बेला मार्क्सवादी साहित्यमा धेरै पढिने डकुमेन्टमध्ये चाहिँ अन्तरपार्टी यो अन्तर्विरोधहरूलाई कसरी हल गर्ने भन्ने सन्दर्भमा वामपन्थमा धेरैभन्दा धेरै लेखिएको आर्टिकलहरू हो मैले भेट्दा है। तर हामी यति धेरै आर्टिकल अन्तर्विरोधहरू कसरी हल गर्ने भनेर लेखिरहेछौँ भने अन्तर्विरोधहरू हल चाहिँ सही ढङ्गले नगरेकै कारणले दुर्भाग्यपूर्ण ढङ्गले पार्टीहरूको, खास गरी वामपन्थी होइन, त्यो नेतृत्वको विरुद्ध बोलेको होइन, तपाईँको क्वेसनलाई नै मैले करेक्सन गर्न खोजेको, त्यो नेतृत्व विरुद्ध बोलेको होइन, नेतृत्वको गलत कार्यशैली प्रवृत्तिका विरुद्ध करेक्सनका लागि उठाएको आवाज हो त्यो। अब त्यसमा चाहिँ हल गर्ने तरिका सामाजिक सञ्जालमा लेख्ने, अब अहिले कस्तो भयो भने यो कुरा त पाच्य भएन नि त, पार्टी विधि र नीतिमा त सायद बैठकभित्रै उठ्छन् सबैका मामलामा कुरा, तर जब पार्टीभित्र सुनिँदैन त्यो, अब मिडिया सोसल मिडिया सशक्त ढङ्गले हाम्रो समाजमा आएको छ नि त, जसले गर्दा कुनै न कुनै मान्छेले त समाचार त दिन्छ बाहिर, जहाँ बढी हेर्छन् त्यहीँ दिने भन्ने होइन, आई मिन दिन्छ नि त। जस्तो हाम्रो पार्टीमा बैठक के भएको छ भन्दा, तपाईँ मिडियाको जनता मानव जनता टेलिभिजनले आफ्नो कुनै मान्छेलाई एउटा स्रोतको रूपमा उसले सम्झिरहेको हुन्छ, उसले एउटा फर्मल कुरा सोध्छ प्रेस स्टेटमेन्टबाट आएको हुन्छ, एउटा इन्फर्मल के भएको थियो इन्साइड स्टोरी पनि सोधिरहेको हुन्छ। इभन मलाई पनि कयौँ साथीहरूले सोध्नुहुन्थ्यो पहिला पहिला हामी संयुक्त आन्दोलनको बेलामा, इन्साइड स्टोरी के भएको थियो, त्यहाँभित्र के कसरी कुरा भइरहेको थियो, हामीलाई कहिले काहीँ रोचक कुराहरू पनि हामीले भन्थ्यौँ, जसले गर्दा पाठकका लागि पनि रमाइलो हुन्थ्यो, मान्छेहरूलाई इन्करेज गर्न पनि रमाइलो हुन्थ्यो, जुन कुरा बाहिर गएर फरक पर्दैन थियो। त्यही एउटा फर्मल तपाईँको एउटा इभेन्ट घटना ओरिएन्टेड समाचारभन्दा इनसाइड स्टोरीहरू चाहिँ पावरफुल पनि हुने गर्छन्। त्यही कारणले गर्दाखेरि त्यो दिने त्यसरी मान्छेहरूले दिएको पनि हुन्छ, दिएको कुरालाई चाहिँ अब सोसल मिडिया मिडियामा विभिन्न हिसाबले, जस्तो हाम्रो फोटो राख्ने, हाम्रो चाहिँ त्यो अलिकति लिप्सिङ राख्ने अनि दिने युट्युबहरूमा यस्तोमा आइरहेको हुन्छ। त्यो कुरा ओरिजिनली हाम्रो हो कि होइन भनेर त हेरिँदैन, मान्छेलाई पाठकको अथवा दर्शकको हातमा पर्दा बित्तिकै ओरिजिनल हो भन्ने परिरहेको हुन्छ, मान्छेले इडिट गरिरहेको हुन्छ, त्यस्ता चिज हुन्छ। तर त्यो चिजले तात्विक हिसाबले फरक पार्दैन भने हामीले आँखा चिम्लिन्छौँ। उदाहरणको लागि कुनै पनि जस्तो मेरो कति मिम बनाइरहेको हुन्छ होइन, ट्रोलै भइरहेको हुन्छ कति चिजहरू, जुन कुराले मेरो राजनीतिक जीवनमा, सामाजिक जीवनमा, पारिवारिक जीवनमा, मेरो प्रोफेसनलिजममा खासै फरक पर्दैन भने लिभ इट, मैले केयर गर, मैले त त्यसलाई त ड्याम केयर, मलाई मतलब पनि गर्दिनँ। जुन कुराले मलाई प्रोफेसनल्ली पनि, मेरो करियरमा पनि, मेरो परिवारमा पनि, समाजमा पनि त्यसले हार्म गर्छ भने चाहिँ मैले त्यसको बारेमा प्रश्न उठाउँछु, करेक्सन गर्छु। त्यस कारण अहिले मिडियामा आएकै भरमा चाहिँ भयङ्कर थियो भन्ने होइन, अन्तर्विरोधहरूलाई सही ढङ्गले हल गर्न सक्नुपर्छ। माओवादीसँगको एमाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएपछि बालुवाटारमा राजीनामा बुझाउने क्रममा प्रधानमन्त्री प्रचण्डले एमालेका मन्त्रीहरूलाई के भन्नुभयो भने, कसैलाई माया गर्नु एउटा भूल गरेँ मैले। तपाईँले पनि माधव नेपाल, प्रचण्ड, घनश्याम भूषाललाई साथ दिएर कतै भूल गरेँ भन्ने त मनमा त्यस्तो छ कहीँ कुनामा? यति लामो यात्रामा, यति गौडा गौडामा अनि रिभ्यू गरेर भूल गरेँ भनेर पश्चातापतिर जाने नै होइन नि। त्यो जुन कन्डिसन थियो त्यहाँ गर्नपर्ने थियो त्यही गरियो, आज जे भइरहेछ यो हुने थियो होला भयो, भविष्यमा अर्को बाटो हुन्छ। त्यो म समीक्षा त हुन्छ, मैले व्यक्तिगत हिसाबले पनि समीक्षा गरिन्छ आफ्ना कमीहरू के हो, भुल गरे भन्ने लागेको छ कि छैन, अहिलेको छैन छैन, मलाई त्यस्तो कहिले पनि लाग्दैन। किनभने जुन कन्डिसनमा बिना शर्त हामीले जुन तपाईँले नाम लेखे पात्र जुन जुन जनचरमा जहाँ जहाँ हामी थियौँ त्यहाँ त्यही गर्नुपर्ने थियो, त्यही गरियो। आज उहाँहरूलाई यही गर्नुपर्ने होला, उहाँहरूले गर्नुभयो, मेरो लागि यही स्वीकार्य छ। अब भोलि बाटो कस्तो हुन्छ स्वीकार्नुहुन्छ? यो जे भएको छ यत्तिकैमा चित्त बुझाएर समाजवादीमा रामकुमारी झाँक्रीलाई हामी देखिरहन सक्छौँ? होइन, यो त मैले त नस्वीकार्न पर्ने कुनै कारण छैन। त्यो त किनभने मान्छे उभिएर लाइन लाएर भोट हालेको, भोट जसरी हालुन् मान्छेको दिमागमा जेसुकै कुरा हाले, भोट अभिमत हो नि त, त्यो अभिमतलाई मैले एक्सेप्ट नगर्ने कुरै हुँदैन नि। अब कतिपयले के भन्छ भविष्यमा के हुने भन्ने कुरा, भविष्यको कुरा, एउटा चाहिँ तपाईँको पराजयपछि सामाजिक सञ्जालका कमेन्टहरू पनि हामीले हेर्छौँ, नेताहरूका प्रतिक्रिया पनि सुन्छौँ, सबैले अब चाहिँ एमालेमै जानुपर्छ है भनेर लेखिराखेका हुन्छ नि, उहाँहरूलाई केही सन्देश छ यहाँको तपाईँका शुभचिन्तक हुन् या यो समाजवादीको एङ्गलबाट विरोधी हुन्?
के अरे धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ त्यो शुभेच्छा राख्नुहुन्छ, केही प्रोफेसनल नन प्रोफेसनल आफ्नो आफ्नो ठाउँमा भएको सबै मान्छेहरूले दिने एउटा कमन सुझाव हो, किनभने त्यो मलाई दिनै रह हुन्छ त्यस्तो त्यस्तो सुझावलाई कसरी लिनुहुन्छ यहाँले? सकारात्मक रूपमा ल्याएको छु, तर के गर्ने भन्ने कुरा त पछि मेरो कुरा हो नि। सम्भावना छ एमालेको ढोका, सम्भावना छ या छैन यो आज डिबेट गर्ने कुरै होइन। आज तपाईँले मलाई हिजो समाजवादीको चुनाव भयो अनि मनोनित केन्द्रीय सदस्यहरू मार्फत भोटिङ भयो, त्यो भोटिङबाट मैले चुनाव हारेँ, त्यो त्यसमा पनि तपाईँले सोसियल मिडियामा आए अनुसार मिडिया मेन स्ट्रिम मिडियामा आए अनुसार केही मेनिपुलेसन केही त तपाईँको एक खालको टार्गेट गरेर हराइयो भनेर जे नेरेटिभ बन्दैछ जे भएर सत्य पनि हो फेरि, त्यसमा आएर मैले अहिले आएर यी दायाँ बायाँ कुरा गर्नुपर्ने केही छैन। मलाई महाधिवेशनको म्यान्डेटको यो कन्टिन्युएसन हो, यसका प्रति स्वीकार्य छ। तपाईँले देखेको समाजवादी पार्टी चाहिँ कस्तो थियो र कस्तो भयो यहाँको आफ्नो? यो कस्तै थिएन, यो बनेकै छैन, बनेकै छैन, यो बनेकै छैन, कस्तै थिएन, यो फर्मको प्रक्रियामा थियो, यो फर्मेसनकै प्रक्रियामा नभन्दै जुन प्रकारको गुटबन्दी देखियो नि यो सङ्केत चाहिँ के हो? गुटबन्दी चाहिँ हाम्रो नेपाली समाजको नेपाली यो साझा कुरा हो, किनभने ठ्याक्क मैले यहाँनिर भनिहाल्छु, एउटा मान्छे राजनीतिमा विभिन्न कारणले मेन स्ट्रिममा भएपछि ऊ आर्यघाट नपुगिन्जेलसम्म जुन शक्तिमा रहने प्रवृत्ति छ त्यही प्रवृत्तिका कारणले के छ भने मान्छेको चाहिँ नेचुरल रिटायरमेन्ट नहुने कारणले गर्दा ऊ शक्तिमा रहनको लागि उसले गुटबन्दी गरिरहनु पर्ने, उसले शक्तिहरूलाई चलाइरहनु पर्ने हुन्छ। यो नेपाली राजनीतिको विडम्बना हो, त्यही भएर हाम्रो पार्टी विभाजन फुट भइरहेछ। नि त तपाईँले सुन्नुभएको छ रिपब्लिकन पार्टी फुट्यो अमेरिकामा भन्ने, तपाईँले सुन्नुभएको छ डेमोक्रेट पार्टी फुट्यो भन्ने, तपाईँले सुन्नुभएको छ बेलायतको लेबर पार्टी फुट्यो भन्ने सुन्नुभएको छैन नि। किनभने ती पार्टीमा कति ट्रम्प सिनेटर हुने, कति समय मेयर हुने, कति ट्रम्प चाहिँ तपाईँको कङ्ग्रेसम्यान हुने, कति ट्रम्प चाहिँ राष्ट्रपति हुने भन्ने कुरा निश्चित छ, र पार्टीको पोर्टफोलियोमा पार्टीको लिडरसिपमा पनि कति समय बस्ने भन्ने छ। त्यस कारण मान्छे अर्लियर इन्टर गर्यो पार्टीमा, ऊ अर्लियर रिटायर भयो, ऊ चाहिँ लेट इन्टर गर्यो ऊ लेट। जस्तो जो बाइडेन चाहिँ पार्टीमा हुनुहुन्थ्यो तर उहाँ चाहिँ राजकीय पदमा ढिलो ढिलो आउनुभयो, उहाँ 82 वर्षसम्म प्रेसिडेन्ट हुनुभयो। त्यस कारण सबभन्दा यङ्गर प्रेसिडेन्ट चाहिँ पपुलर पनि भारत ओबामा यङ उमेर आउनुभयो, यङ उमेरमै 52 वर्षमै रिटायर आइमिन पार्टीबाट उहाँले पोलिटिक्स एक्टिभ पोलिटिक्सबाट अथवा जिम्मेवारीबाट छोड्नुभयो। त्यस कारण के हुन्छ भने जहाँ सिस्टम बनाइएको हुन्छ त्यहाँ बराक ओबामालाई त्यहाँ जरुरी छैन कि त्यहाँ गुटबन्दी गरिराखौँ डेमोक्रेट पार्टीमा, होइन त्यहाँ बिल क्लिन्टनलाई जरुरी छैन कि त्यहाँ गुट बनाइराखौँ, किनभने म त गोइङ टु बी रिटायर, म त रिटायर भएर मैले अर्को मोर्चा सम्हालिरहन्छु, त्यस कारण यहाँ गर्नु नै परेन। यहाँ चाहिँ तपाईँको बिल क्लिन्टन अमेरिकामा प्रेसिडेन्ट भएको बेलामा नेपालमा प्रधानमन्त्री उपप्रधानमन्त्री भएका मान्छे अझै प्रधानमन्त्रीको आकाङ्क्षी भएपछि त यत्रो लामो जर्नीमा टिकिरहनको लागि पार्टीभित्र गुटबन्दी अस्वस्थ गुटबन्दी गरिरहन आवश्यक भयो कि। त्यस कारण मैले अहिले आज मैले कोही व्यक्तिलाई यो आरोप लाउनु अथवा यो भन्नुभन्दा हामीले पार्टीहरूलाई सही ढङ्गले फङ्सनिङ गर्ने हाम्रा विधिहरू बनाउनु पर्ने हो, हामीले विधि नै बनाएनौँ। यो क्रस गर्नलाई अब तपाईँको भूमिका जस्तो यहाँ त पोलिट ब्युरोमा पनि आउनुभयो, यहाँको भूमिका भन्नुभयो नि पार्टी बनेकै छैन, यो समाजवादी पार्टी त बनेकै थिएन, अब यहाँको भूमिका चाहिँ के हुन्छ त पार्टी बनाउनका लागि या तपाईँभन्दा अलि पर छ त्यो बनाउने काम? अब मेरो बनाउने काम भन्दा पनि उहाँहरूले केही बनाउने प्लान गर्नुभयो भने कार्यान्वयन गर्ने काम हुन्छ। मेरो आइडिया एक्सप्लोर गर्ने ठाउँमा त म छैन, होइन कसरी यसरी गरौँ यसरी गरौँ। अब यी तपाईँको मिडियामा अरूमा धेरै भयो, आफ्नो फेसबुकको वालमा लेख्ने हो, सोसियल मिडियामा लेख्ने हो, अब उहाँहरूले के पार्टी बैठक तपाईँको भनाइअनुसार त तपाईँले बोलेको कुरा पार्टीमा सुनिँदैन भन्ने हो, सोसियल मिडियामा लेख्छु बोल्छु भन्ने कुरा पार्टीमा बोल्दाखेरि नसुनिएर त्यहाँ लेखिएको हो? त्यसोभन्दा आफ्ना कुरा त सोसियल मिडियामै लेख्छु नि, निजी कुरो अफकोर्स, मलाई मेरो छोराको फोटो मलाई मेरो कुनै रमणीय ठाउँ मलाई तपाईँको पालुङ टेस्टुङ घुमे पुगेँ त्यहाँ रमाइलो दृश्य देखेँ मन लाग्यो, कुनै यङ तपाईँको इन्टरप्रेनर्सले राम्रो काम गरिरहेछ त्यो साथीलाई यसो प्रमोसन गर्न मन लाग्यो, हाम्रो साथीले गरेका बाख्रा हाम्रो साथीले गरेको खेती गर्न मन लाग्यो, त मेरो मर्जी लेखिरहन्छु। पोलिटिकल कुरा पनि मेरो आफ्नो भ्यू चाहिँ लेख्छु, तर जुन कुरा मलाई पार्टीभित्र गर्न सान्दर्भिकै छैन बाहिर मेरो कुरा भनि नै रहेको हुन्छु, तर अरू पार्टीभित्र नि समाजवादी कसरी बनाउने मैले सोसियल मिडियामा लेखेर त हुन्न, समाजवादी कसरी बनाउने भनेको त एकदम नि के भन्छ अरे सर्वसम्मत हलबाट आउनुभएको अध्यक्ष महासचिव सम्मानित नेता हुनुहुन्छ, त्यसपछि अस्ति निर्वाचन प्रक्रियामा गएर आउनुभएको सर्वसम्मत वरिष्ठ नेता,
त्यसपछि अरू पदाधिकारीहरू निर्वाचित भएर आउनुभएको छ। यो चाहिँ पार्टी सबैको उमेरको लेपन हेर्दा र तपाईँहरूको उमेर ग्याप हेर्दाखेरि तपाईँले भने जस्तै सबै उहाँहरू हुनुहुन्छ, उहाँहरू एउटा उमेर रिटायरमेन्टको फेजमा पनि हुनुहुन्छ 2-4-5 वर्षपछि, तपाईँहरूले हस्तक्षेप नगर्ने हो भने अनि तपाईँहरूले सोचेको पार्टी चाहिँ कसरी भन्छ? उहाँहरूले चाहिँ अब भयङ्कर समाजवादी पार्टी कसरी चलाउने, सङ्गठनले, विचारले, राजनीतिले, संस्कृतिले हामी डिफ्रेन्ट फरक कसरी हुने, एजेन्डाहरूलाई कसरी लिने, हामी मान्छेलाई हामीलाई कसरी पर्सिभ गर्छन्, हामीले कसरी सोसाइटीलाई पर्सिभ गरेका छौँ भन्ने हिसाबले तपाईँहरूको पुस्ताले आफ्नो खबरदारी पनि लागू गर्न नसक्ने, आफ्नो नयाँ विचार पनि दिन नसक्ने र त्यही पार्टीमा टिकिरहने हो भने तपाईँहरूको औचित्य चाहिँ के भयो त्यसो भने? औचित्य छैन भन्न पर्ने दिन आएछ भने पनि छैन। म त हामी त 11 वर्षबाट सचेतनतापूर्वक पोलिटिक्समा लाए मान्छे धेरै लामो यात्रा भयो, हामी पनि छिटै रिटायर हुनुपर्छ। निराश हुनुभएको? तर के होइन भने यहाँनिर हाम्रो त यत्रो महाधिवेशनबाट यत्रो सशक्त टिम आएछ, उहाँले सोच्नुपर्ने हो, मैले सोचेर हुँदैन नि। एउटा लडेर भिडेर रगत बगाएर आएको यही निराश छैन म, तपाईँले मलाई निराश देख्नुपर्ने कुनै कारण छैन। खालि यो भन्दैछु कि जो यसरी आउनुभयो, जसलाई उहाँहरूले म्यान्डेट दिनुभयो, उहाँहरूले सोच्ने कुरा म्यान्डेट लिएकाहरू सधैँ ठिक हुन्छन् भन्ने ग्यारेन्टी छ? म्यान्डेट गलत मान्छेको हातमा पनि जान सक्छ नि है, त्यो त समयले मूल्याङ्कन गर्छ, मैले गर्ने त तपाईँले आफ्नो चाहिँ बुलन्द आवाज, आफ्नो टिम, युवा पुस्ताको जो लिड गर्नुहुन्छ पार्टीभित्र, ती युवा पुस्तालाई समेटेर तपाईँले चाहिँ पार्टीभित्र है फरक धारको नेतृत्व हामी गर्छौँ, यहाँ यहाँ खबरदारी छ भन्ने त्यस्तो रहर छैन? मलाई गर्नै मन छैन यो, र गर्दिनँ पनि, र मबाट नहुने काम छ। किन यस्तो मलाई गर्नु नै छैन। अनि पार्टी पनि जेसुकै होस्, नेता पनि जेसुकै हुन्, म पनि केही गर्दिनँ भन्ने कुराले रामकुमारी झाँक्री अब यो पार्टीमा बस्दैन भन्ने जस्तो बुझियो नि त? होइन, मैले किन फरक धारको नेतृत्व गरिरहनु, मलाई जरुरी नै छैन नि, किन फरक धार, म त समाजवादी पार्टीमा म यही मेन स्ट्रिमकै कुरा गर्छु नि। तर मैले यो भन्दैछु, तपाईँले भनेको कुराको यो कुरा गर्दैछु कि उहाँहरूले हो, अहिले ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ, सोच्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, कार्यक्रम बनाउने ठाउँमा उहाँ हुनुहुन्छ। तपाईँको सुझाव त होला नि त, तपाईँको पनि सुझाव माग्नुभयो अथवा सुझाव दिने ठाउँको बैठक राख्नुभयो भने दिन्छु। आजै केन्द्रीय समितिको बैठक छ, यहाँ त बोल नेपालै आउँदैन नि आज त, किनभने यो बैठक त यही ऱ्यापअप गर्न समापन गर्न भएको होला, यसमा त खासै बोल्ने चिज पनि हुँदैन। अब एउटा चाहिँ आरोप चाहिँ के छ भने, अब म सुझाव दिन लेखेर चाहिँ घर घर ढोकामा गएर सुझाव लेख्ने चाहिँ प्लिज यो चाहिँ गर्दिनँ, मेरो काम पनि होइन। तपाईँको यो अवस्थापछि शीर्ष नेतृत्वले फोन गर्यो, पार्टीको शीर्ष नेतृत्वले कसैले गरेको छैन? जरुरी नै छैन नि। जस्तो अब एउटा चाहिँ के पनि छ भने, पार्टीभित्र जस्तो माओवादीसँगको अलायन्सलाई लिएर माओवादीले चाहिँ यहाँ चाहिँ तपाईँहरूको बर जस्तो अहिले नै एकता नगरौँ भन्ने टिम आउँदाखेरि पार्टी एकतामा समस्या पर्छ, त्यो आधारमा आफू अनुकूल पोलिट ब्युरो ल्याउने, आफू अनुकूल पदाधिकारी ल्याउने र पार्टीलाई अर्को ठाउँमा लैजानका लागि सहजीकरण हुन्छ भनेर पनि नेतृत्वले आफू अनुकूलको टिम ल्यायो भन्ने पनि एउटा आरोप छ नि। त्यो भएको भए धेरै शुभकामना, धेरै राम्रो, यो चाँडै गर्नुहोस्, एकदम छिटो गर्नुहोस्, हतार गरेर गर्नुहोस्, छिट छिटो गर्नुहोस्, यदि म पनि जान्छु भन्नु खोज्नुभयो, त्यो भयो भने धेरै राम्रो, यहाँहरूलाई शुभकामना छ। तपाईँ जानुहुन्छ कि जानुहुन्न? मेरो कुरा त म व्यक्तिगत हिसाबले गर्छु नि, पार्टीगत हिसाबले अर्कै गर्छु, कसरी गर्छु त मेरो कुरा यहाँ भन्न जरुरी भएन नि। तर त्यो हो भने एकदम शुभकामना छ, छिट्टो गर्नुहोस्। बैठकमा त्यो सुझाव दिनुहुन्छ, त्यो प्रस्ताव आयो भने तपाईँले? छैन, त्यो एजेन्डै छैन होला, एजेन्डा नभए विषयमा बोल्ने चलन हुँदैन बैठकमा। अब यो अब समाजवादीको जो यात्रा छ, जुन सपना उद्देश्य लिएर यहाँले पार्टी विभाजन गर्नुभयो, पार्टी फोड्नुभयो, र पार्टीले आफ्नो औचित्य पनि पुष्टि गरेन सक्ने भन्ने चर्चा परिचर्चा छ, पार्टीभित्रै पनि यसको अन्तर्विरोध छ, तर पार्टीमा चाहिँ अहिले सानो पार्टीमा यहाँले पनि भन्नुभयो विचारको बहसभन्दा पनि गुटको बहस चाहिँ मौलाउँदै गएको हो अहिले? मलाई त त्यस्तो खासै लाग्दैन। तपाईँ चाहिँ अहिले कुन नेतासँग नजिक हुनुहुन्छ? पहिले त सारा दुनियाँले रामकुमारी झाँक्री, माधव कुमार नेपालसँग हुनुहुन्छ, उहाँको सबैभन्दा चाहिँ उहाँको प्रतिरक्षामा उत्रिने पात्र, किनकि कैयौँ नेताहरू पार्टीभित्र नेकपा हुँदाखेरि जुन प्रतिस्पर्धा भयो त्यो प्रतिस्पर्धामा सुरुमा त कैयौँ नेताहरू देखिनुभयो माधव नेपालसँग, 10 भाइ 12 भाइ कतिको नाम पनि आयो, तर साथ दिने बेला त तपाईँले मात्रै दिनुभयो नि मैदानमै आएर। त्यो मेरो एजेन्डाको लागि थियो, माधव नेपालको लागि थिएन। अहिले चाहिँ कहाँनिर चाहिँ समस्या चाहिँ आयो, कहीँ न कहीँ त आयो नि समस्या, तपाईँले केही न केही त निष्कर्ष समीक्षा त गर्नुभयो होला नि त, यो सम्बन्धमा दरार किन आयो, के कारणले आयो, वैचारिक मतभेद त त्यस्तो देखिँदैन, अनि तपाईँ चाहिँ पार्टीको रिङबाट बाहिरै जानुपर्ने, अनि जसलाई जसलाई तपाईँलाई अहिले चाहिँ तपाईँ जस्तो नेतृत्व हरेक पार्टीमा भनौँ न, माओवादीमा, एमालेमा, कङ्ग्रेसमा, युवा पुस्ताको माग बढिराखेका बेलामा
एउटा चाहिँ युवा जसले म लिड गर्छु भनेर आफू आफूलाई मैदानमा उभ्यायो त्यो युवा यसरी पछारिँदाखेरि केही न केही निष्कर्ष काहीँ न काहीँ यहाँबाट चुकियो कि भन्ने त केही न केही त निकाल्नु भयो होला नि त निष्कर्ष यहाँले भर्खरै त चुनाव सकिएको छ आज बिहानसम्म परिणाम आउँछ राजनीतिक विवेक मान्छेले त एउटा अब यसको बारेमा सोचेर छलफल गरेर साथीहरूसँग के भयो भन्ने कुरा यसो अब होला नि टाइम तपाईँको यो कुरालाई लिएर देशभरि जो समाजवादीका जति कार्यकर्ता नेताहरू छन् उहाँहरूमा निराशा पनि छ उहाँहरूलाई के भन्नुहुन्छ यहाँको सन्देश त होला नि केही टिकै जसले तपाईँलाई मत दिनुभयो देशभरि रामकुमारी झाँक्री भनेर एउटा पछि लाग्नुभयो तपाईँलाई मत दिन त मनोनित भएर आएका मान्छेले मात्रै आएर दिएको तर शुभेच्छा त हुन्छ नि त शुभेच्छा राख्ने नेता कार्यकर्ताहरू रामकुमारी झाँक्री समाजवादीमै रहिरहनुपर्छ है उहाँलाई अन्यत्र जान दिनु हुँदैन उहाँलाई स्पेस यहीँ बनाउनुपर्छ भन्नेहरू पनि त छन् नि अब जहाँ जहाँ हुनुहुन्छ कमिटी प्रणालीमा साथीहरू सक्रियतापूर्वक काम गरौँ अब पार्टी एकै रातमा बन्ने होइन कि पार्टी भने त इभोल्युसनरी प्रक्रिया हो एकदम लामो समय लिन्छ धैर्यताका साथ समय लिन्छ भनेर काम गर्नुपर्छ मैले त त्यो काममै जोड दिन्छु अनि त्यो एक खालको के भन्छ अरे आज रोपेको भोलि त प्रकृतिको नियमै छ कि के पनि फक्रिन्न उम्रिनु पऱ्यो हुर्किनु पऱ्यो फुल्नु पऱ्यो फल्नु पऱ्यो टाइम लाग्छ त्यही कारणले अझ पार्टी भनेको त समाजका यति तमाम आकाङ्क्षाहरूलाई पनि समेट्दै ती आकाङ्क्षा कार्यक्रममा रिफ्लेक्ट गरेर पार्टी बनाउने प्रक्रिया हो त्यही कारणले यो त कठिन काम पनि हो नि त्यसैले अहिले चाहिँ आत्तिहाल्नुपर्ने कुरै छैन अहिले नै रामकुमारी मैदान छोडेर जाने पक्षमा छैन धैर्य गरौँ काम गरौँ आफ्नो ठाउँमा जिम्मेवारी अनुसार काम गरौँ जिम्मेवारी अनुसारको कामको चाहिँ माइल स्टोन आफै क्रिएट गरौँ मेरो मूल्याङ्कन कलेगरलाई होइन सेल्फ इभ्यालुएसन पनि हुन्छ मैले यति काम गरेको थिएँ यो परिणाम आयो यो परिणामले मलाई पर्सनल्ली मैले यति ग्रो गरेँ मैले यति साथीभाइ कमाएँ यति मैले आफ्नो कुरा स्थापित गरेँ आफ्नो माइल स्टोन हुन्छ नि त्यस कारण यो कस्तो हुन्छ नि एउटा बुकमार्कमा के मेरो आफ्नो चाहिँ ड्रिम बुकमा चाहिँ के हुन्छ भन्दा म भयङ्कर आलोचना भएको इस्युमा पनि मैले किन बोलेँ या किन बोलिनँ अथवा बोलेर के भयो भन्ने कुराको म आफूले चाहिँ एउटा बनाइरहेको हुन्छु किनभने र समाजलाई त्यो त्यो कुरा र पछिको कुराको तुलना हुन्छ कुनै बेला म साइबर मलाई एकदम धेरै साइबर बुलिङ हुन्थ्यो तर पछिल्ला समय मैले त्यस्तै इस्युमा बोल्दा पनि साइबर बुलिङ कम छ कन्टेस्टमा हुँदो रहेछ त्यो चिज भन्ने लाग्यो अनि म चाहिँ एकदम उतार चढावपूर्ण ढङ्गले नै आइरहेको छु त्यो भएर म आफूलाई त्यसरी हेर्छु भने सबै मान्छेहरूलाई पनि त्यही भन्छु साथीहरूलाई एकैछिनमा आत्तिनु हुँदैन पोलिटिक्स भने त यति चिज हो कि यो हेरौँ न हामी एरेनामा यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको हुन्छन् प्लेयर्सहरूले होइन हामी उनीहरूले राम्रो गरिरहेको बेला खुसी हुन्छ नि तर हार र जित त निश्चित छ नि त त्यस कारणले त्यो जब प्रतिस्पर्धाको मैदानमा जानुहुन्छ भने तपाईँलाई नेसनल इन्टरनेसनल एरेनामा मान्छेले हेरिरहेको हुन्छन् भने त एउटै परिणाम त काफी होइन नि त कहिले पनि नत्र नेपालले कुनै सन्दर्भमा एकचोटि गोल्ड मेडल ल्यायो मानौ फुटबलमा भने आजीवन भयो त त्यो त त्यो प्लेयर्सको जिन्दगीमा त्यो नेसनल टिमको लागि एउटा बेन्चमार्क मात्रै बन्ने हो क्या हामीले त निरन्तर लिइरहनुपर्छ नि जस्तो हामीले कयौँ मार्सल आर्टहरूमा कुनै विधामा हामीले ल्यायौँ जस्तो अहिले भलिबलमा हाम्रो गर्ल्सहरूले राम्रो गरिरहेछन् बेन्चमार्कहरू बनाइरहेको छन् तर हरेक दिन त बच्चाहरू म चाहिँ अहिले भलिबलसँग पनि अलिकति एसोसिएट भएर काम गरिरहेको भएर के हुन्छ नि त्यो बच्चाहरूमा हामीले यति धेरै इन्करेज गरिरहेको हुन्छौँ कि दबाब आउला कि जस्तो लाग्छ कि ओहो म उनी हाम्रो लागि देशको लागि यसरी सोचेर खेल्दा पनि दबाब हुन्छ नि त धेरै दबाब होला कि भनेर मैले अस्ति मालदिप जाने बच्चाहरूलाई भनेको थिएँ कि डोन्ट टेक दबाब तिमीहरू दबाबै नल्याऊ ए बेस्ट पर्फर्मेन्स इन्जोएबल एकदम रमाइलो गरी पर्फर्मेन्स गर त्यही नै राम्रो हुन्छ त्यति बेला देश जनता मेडल सबै बिर्स्यौ वेल पर्फर्म गर आफू फर्ममा बसेर त्यति गऱ्यो भने पुग्छ भनेको थिएँ कि बच्चाहरूलाई त्यही हो हामीले पनि पोलिटिक्समा चाहिँ मलाई के भन्ला मैले भन्दा के होला कति नापौँला होइन आफ्नो इमानका साथ पर्फर्म गरौँ एकदम इन्जोय गरेर पर्फर्म गरौँ परिणाम त केही न केही भइहाल्छ नि अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ यहाँका यहाँको पार्टीका तिनजना शीर्ष नेता जसको लिस्टमा तपाईँ पर्नु रमाइलो भयो होइन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ थ्याङ्क यू भन्छु माधव नेपाललाई तपाईँको एउटा धन्यवाद त्यति हो सिमित एकदम धेरै धन्यवाद जलनाथ खनाललाई झनै ठुलो धन्यवाद घनश्याम भूषाललाई सबैलाई अब फेरि भाग लाउनु पऱ्यो होइन एकदम सबैलाई धन्यवाद थ्याङ्क यू जे गर्नुभयो एकदम अन्त्यमा फेरि त्यही पेचिलो प्रश्न मैले सोधेर बिदा मागौँला हामी कि
तपाईका लागि एमालेको ढोका खुला छ भन्ने योगेश भट्टराईको बन्द नै भएको थिएन रामकुमारी झाकरीका लागि त ढोका खोल्नै पर्दैन उहाँ यहाँ चाहिन्छ भनेर एउटा सन्देश दिनुभएको छ यसमा यहाँको टिप्पणी चाहिँ सुन दाइलाई पनि थ्याङ्क यू भन्छु सँगसँगै देख्न सक्छौँ हामी हामी त चिया खाइरहेको हुन्छौँ सँगसँगै हुन्छ अहिले म एकछिनमा दाई बसेर आउनुहुन्छ त्यहीँ कफी खाइहालिन्छ नि पहिला हाम्रो जक्सन इन्द्रेणी थियो अहिले बसेरामा दाई त्यति आउनुहुन्छ अनि आइपेक्स मलमा कफी खान्छौँ राजनीतिक रूपमा कुरा गरेर राजनीतिक हिसाबले पनि हामी लगभग चिया कफी त अध्यक्षसँगै पनि खानु होला नि भोलि पर्सि आज भरे केन्द्रीय समिति बैठक होइन अध्यक्षसँग त बरु उहाँहरूसँग कफी खाइँदैन चिया खाइँदैन कि किनभने खाने चिया खान आउनु न भनेर हामीले पनि बोलाउँदैन बोलाउन मिलेन उहाँहरूले पनि चिया खान आऊ भनेर बोलाउनुहुन्न बरु अब दाईहरूलाई भाइहरूलाई बहिनीहरूलाई साथीहरूलाई एउटै पार्टीमा देखिन सम्भव छ हामीले आज धेरै भाइ भेट्न भएको चिया खाउन आज कफी खाउन तपाईँले विषयान्तर गर्नुभयो कि एउटै पार्टीमा योगेश भट्टराई र रामकुमार हामी विगतमा एउटै पार्टीमा थियौँ आज छैनौँ सत्य यति हो भविष्य के हुन्छ म भन्न सक्दिनँ तर योगेश दाईहरूसँग चिया कफी खाइन्छ डिनर लन्च खाइन्छ भेटघाट भइन्छ त्यति कुरा सत्य हो तर हिजो एउटै पार्टीमा थियौँ जस्तो म जब काठमाडौँमा आएँ दाईको प्रत्यक्ष नेतृत्वमै काम गरेँ अखिलमा धेरै तरिकाहरू स्टाइलहरूमा दाईकै सिकेँ एउटा नेताहरूको एउटा स्टाइल सिक्ने हुन्छ क्या मैले तपाईँको आइडल हो एक हिसाबले हो पनि किनभने अब आइडलहरू त फेरिन्छन् नि उमेर सँगसँगै भर्खर कलेज पढ्ने बेलाको आइडल पार्टी विभाजनको बेलामा माधव कुमार नेपाल आइडल हुनुहुन्थ्यो हुनुहुन्थेन कहिले हुनुहुन्थेन आइडल आइडल त थिएन उहाँ एउटा नेता हुनुहुन्थ्यो त्यति साथ त दर रूपमा दिनुभयो नि है मेरो एजेन्डामा धोका पाउनु लेखेर छैन म मेरो एजेन्डामा दिएको हो तपाईँले धोका पाएँ भन्ने लाग्छ कि लाग्दैन मलाई नेतृत्वले मैले कहिले आशै गरेको थिइनँ किन धोका आश गर्नेले धोका पाएको कुरा गर्छन् कि मैले आशै गरेको थिइनँ जुन आशै नगरेको मान्छेको पार्टीमा चाहिँ किन जानुभएको त्यो त मेरो एजेन्डाले बनेको पार्टी हो जब म संसद विघटनको इस्युमा चाहिँ म अलिक पेजिलो ढङ्गले एमाले नेतृत्वसँग म चाहिँ आफू उत्रेँ भनौँ न त्यति बेलाको नेकपा एमालेको नेता प्रधानमन्त्री उहाँले अब भनौँ न अब त्यसो आम्ने सामने भयो तल तलको कार्यकर्तै थियौँ हामी त्यो म संसद विघटन र राजनीतिक अस्थिरताको इस्युले नै म त्यहाँ तान्ने तानिँदै जाँदा यहाँ आयो अरू मान्छेका त के अरे ज्वाइँलाई राद्दु छालालाई राद्दु छालीलाई अरू मान्छेलाई त त्यो चाहिएको थियो होला अहिलेको पार्टीमा पनि त्यो चाहिँ भान्जा साला नातेदारहरू केन्द्रीय समितिमा आएको त तपाईँहरूको पार्टीमा पनि छ त्यो चाहिँ त्यति बेलाका कतिपय नेताका लागि त्यो एजेन्डा थियो होला कि हाम्रो लागि केही थिएन तर यहाँ पनि देखिन् त मेरो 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 त मेरो सालालाई बनाउँथेन सालीलाई बनाउँथेन मेरो श्रीमानलाई बनाउँथेन केही केही थिएन नेताहरूले त बनाए नि त तर त्यसकारण त्यस्तामा धेरै मान्छेका अन्तर्विरोध रहेछन् ओली सरसँग खास गरी कमरेड ओलीसँग कसलाई गभर्नर बनाइदिनु पर्ने कसलाई ब्याङ्कको सिइओ बनाइदिनु पर्ने कसलाई कन्सुलर बनाइदिनु पर्ने कसलाई एम्बेसडर बनाइदिनु पर्ने कसलाई उहाँहरूका व्यक्तिका यस्ता कसैलाई दान दिनुपर्ने होला यस्ता एजेन्डा थिए मेरो ओली सरसँग केही थिएन ओली सर मेरो केही थिएन उहाँसँग मेरो पर्सनली म्यान मेरो परिवार मेरो श्रीमानको आफ्नै जागिर छ मेरा परिवारका मान्छेका आफ्नै जागिर छन् आफ्नै जागिर नगर्ने शान्ति व्यापार व्यवसाय गरेका छन् मेरो छोरो सानो छ भर्खरै तिन चार कक्षा पढ्ने मान्छेको त के नै खर्च छ र अनि मलाई केही चाहियो भनिन कि तर मलाई म त एजेन्डाले आएको समाजवादीभित्र पनि त्यो रोग त देखियो नि त होला त अब त्यो त रोग त समाजमा छ सबैमा छ नि समाजमा भएको क्यान्सर संसारभरि छ नि त अमेरिकामा क्यान्सर हुन्छ नेपालमा क्यान्सर हुन्न भनिन नि त युनिभर्सल हो क्या यो चाहिँ त्यस कारण यो चिज हो त्यसले गर्दा अब रह्यो कुरा के भने यही हो कुरा त्यस कारण अब चिया खान बोलायो भने गइन्छ बोलाइन्छ अहिले नै पार्टीमा चाहिँ गइदैन अब चिया खान चाहिँ अब हामीले पनि बोलाउनु पर्छ है जस्तो लाग्छ अहिले हामीले पनि बोलाउँदैनौँ कि चिया खान अहिले ठुला मान्छेले बोलाउला भन्यो अब हामीले पनि बोलाउनु पऱ्यो अब रुटिन बनाएर चिया खुवाउनु पऱ्यो मान्छेहरूलाई यसो गुलियो चटाएपछि हुन्छ कि अहिले चिया पनि कम खुवाइयो कि नेताहरूलाई सबैलाई चिया खुवाएकै आधारमा सेवा गरेकै आधारमा चाकडी गरेकै आधारमा पावर र पोजिसनमा पुगिन्छ भन्ने यहाँको आरोप हो त्यसो भए पनि अब म त नखाने नखुवाउने चिया पनि खान नजाने नखुवाउने अरू सबैले आएकाहरू चाहिँ त्यही गरेर पुगेको एकदम रड्डी मान्छे म त हुन्छ यहाँले हामीलाई समय दिनुभयो एकीकृत समाजवादीलाई सुधार गर्ने नयाँ ठाउँमा पुर्याउने नयाँ उचाइमा पुर्याउने यहाँको भूमिका अझै सशक्त भएर अगाडि बढोस् समय दिनुभयो यहाँलाई धन्यवाद थ्याङ्क यू दर्शकबिन हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री र आज हामीले समाजवादीको पछिल्लो पदाधिकारीको निर्वाचन र पोलिट ब्युरो सदस्य निर्वाचनको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ आजलाई बिदा दिनुहोस् नमस्ते
Thank you.